नमस्कार, नाइस समाचारमा स्वागत छ। म प्रकाश। सुरु गरौं मुख्य समाचार शीर्षकहरूबाट। नेपालमा कोरोना संक्रमितको संख्या थपिने क्रम घट्यो। काठमाडौँ उपत्यकामा भने जोखिम उस्तै। समाजवादी र राजपा मिलेर बनेको जनता समाजवादी पार्टी नेपाललाई दल दर्ताको प्रमाणपत्र। संघीय संसदमा राष्ट्रिय दलको संख्या घट्यो। वैदेशिक रोजगारी बिर्सेर ग्रामीण उद्यमशीलतातिर युवाहरूको आकर्षण बढ्यो। बागलुङका युवा व्यावसायिक माछा पालनतिर। अमेरिकाको टेक्ससमा प्रहरीहरूमाथि नै अन्धाधुन्द गोली प्रहार। प्रतिकारको मौका समेत पाएनन्। घटना लगत्तै आक्रमणकारी आफै मारिए। र एन्फाका नाममा सर्वोच्च अदालतद्वारा कारण देखाऊ आदेश जारी। अदालतको अवहेलना गरेको आरोप। पछिल्लो साता नेपालमा कोरोना संक्रमण दर घट्दै गएको छ। तुलनात्मक रूपमा काठमाडौँ उपत्यकामा केही संख्या बढी देखिए पनि संक्रमितको समग्र संख्यामा भने कमी आएको छ। पछिल्लो 24 घण्टाको अवधिमा जम्मा 82 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 16,801 पुगेको छ। नेपालमा अहिले सक्रिय संक्रमित 8,174 रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। डिस्चार्ज भएर जानुभएका सहित 16,801 हुनुहुन्छ। यस्तै आज काठमाडौँ उपत्यकामा 6 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 5 जना र ललितपुरमा 1 जना संक्रमित भेटिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उपत्यकामा अहिलेसम्म संक्रमितको संख्या 347 पुगेको छ। उमा काठमाडौँका 3 जना र सिन्धुपाल्चोकका 1 जना हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशाला भरतपुरमा चितवनका 5 जना हुनुहुन्छ। यस्तै गरी किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडा प्रयोगशालामा मकवानपुरका 1 जना र सिन्धुलीका 1 जना। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल प्रयोगशालामा काठमाडौँका 2 जना, ललितपुरका 1 जना र सोलुखुम्बुका 1 जना हुनुहुन्छ। उपत्यकाको काठमाडौँ, ललितपुर र भक्तपुरमा संक्रमितहरू केही विदेशबाट फर्केका र केही स्वदेश र केही स्थानीय रूपमा संक्रमित भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3,916 जनाको पिसिआरको नमुना परीक्षण भएको छ। आइसोलेसनमा 8,174 रहेका छन्। आज 147 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। यो सँगै उपचारपछि निको भएर घर फर्किनेहरूको संख्या 8,589 पुगेको छ। नेपालमा कुल संक्रमित मध्ये 38 जनाको मृत्यु भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले काठमाडौँमा कोरोना परीक्षणको लागि नमुना सङ्कलनलाई तीव्रता दिएको छ। उपत्यकामा दिनानुदिन संक्रमितको संख्या बढ्दै जान थालेपछि समुदाय स्तरमा कोरोना फैलिएको आशंकामा महाशाखाले नमुना परीक्षण बढाएको हो। महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले सम्पूर्ण परीक्षणको रिपोर्ट नआइसकेकाले समुदाय स्तरमा भाइरस फैलिएको बारे पुष्टि हुन बाँकी रहेको बताउनुभयो। अहिलेसम्म 3,000 जना स्थानीयको नमुना परीक्षण गर्दा जम्मा 3 जना व्यक्तिमा संक्रमण देखिएको छ। उनीहरू अन्य कतैबाट नआएको पाइएको र थप अनुसन्धान उहाँले बताउनुभयो। आहार तराईबाट स्याम्पल ल्याउँछ। सबै जिल्लाको प्रतिनिधित्व हुने गरेर लिएर 21,000 स्याम्पल लिएर हामीले निकट भविष्यमा यसको चाहिँ सेरो प्रिभेलेन्स सर्वे पनि गर्छौँ र हामी सुरक्षित छ कि छैन भन्ने हिसाबले हामी अगाडि बढ्छौँ। यसरी हामीले यो स्याम्पलहरू लिन्छौँ र हामीलाई के लाग्छ भने अहिलेको मेरो भनाइ यहाँ 2-3 कुरामा म फोकस हुन चाहेँ। पहिलो, सङ्क्रमितको सङ्ख्या तीव्र रूपमा घटेको छ। हामीलाई फिल हुन्छ कि गएको हप्ता दिनदेखि केसहरू घटेर अहिले 82 जना मात्रै छन्। तर हामी चाहिँ यसमा पूर्ण रूपमा चाहिँ साँच्चीको घटेको हो कि होइन त भन्ने अवस्थामा हामीले टेस्टिङको दायरा अझ बढाउनु पर्छ।
महाशाखाका निर्देशक पाण्डेले कोरोना संक्रमणको दर घट्दै गएको र काठमाडौँ उपत्यकामा बढ्दै गएको आशंकामा 12वटा ठाउँबाट नमुना सङ्कलन गरिएको बताउनुभयो। डाक्टर पाण्डेले नेपालमा कोरोना संक्रमित मध्ये 0.3% मात्रै लक्षण देखिएको बताउनुभयो। उपत्यकामा अहिलेसम्म संक्रमितको संख्या 347 पुगेको छ। अविरल वर्षापछि आएको बाढी पहिरोमा परि देशका विभिन्न ठाउँमा जनधनको ठूलो क्षति भएको छ। जाजरकोट, सङ्खुवासभा, झापा र म्याग्दी लगायतका जिल्लामा कम्तीमा 12 जनाको मृत्यु भएको छ भने दर्जनौं मानिसहरू बेपत्ता भएका छन्। सङ्खुवासभाको सिलिचोङ गाउँपालिका 1 सिसुवा खोलामा पहिरो जाँदा 7 घर बगाएको छ। पहिरोले बगाएर 11 जना बेपत्ता परेका छन्। अविरल वर्षापछि गैराती गएको पहिरोले सिसुवा खोलाको बेसिन्दा गाउँ पहिरोले बगाएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी निरीक्षक सन्तोष राईले बताउनुभयो। उता पहिरोले गाउँ बगाउन थालेपछि जाजरकोटको बोरेकोटमा 500 भन्दा बढी घर परिवार विस्थापित भएका छन्। घर नजिकैबाट पहिरो जान थालेपछि बारेकोट 4 जिरीका 32 घर, गोठगाउँमा 8 घर, मैना गाउँका 50 भन्दा बढी घर परिवार विस्थापित भएको प्रहरीले जनाएको छ। विस्थापित परिवारलाई हिमालय आधारभूत विद्यालय गोठगाउँ र भगवती आधारभूत विद्यालय जिरीमा राखिएको छ। बारेकोट 4 सार्की गाउँमा बेपत्ता मध्ये 9 जनाको शव फेला परेको छ। पहिरोमा परेर घाइते भएकाहरूलाई उपचारका लागि सेनाको हेलिकप्टरबाट सुर्खेत पठाइएको छ। यस्तै झापामा निरन्तरको वर्षाका कारण बिरिङ खोलामा आएको बाढीले बगाएर 1 जनाको मृत्यु भएको छ। झापा गाउँपालिका 5 का 35 वर्षीय राजेश गणेशको बिरिङ खोलाले बगाएर मृत्यु भएको हो। त्यस्तै त्रियुगा खोलामा आएको बाढीले बगाएर शनिबार साँझ उदयपुरमा 1 जनाको मृत्यु भएको छ। उता बर्दियाको बबई नदीमा आएको बाढीमा बगेर ठाकुरबाबा नगरपालिका 4 का 1 दम्पति बेपत्ता छन्। बग्नाहा गाउँका 32 वर्षीय जितबहादुर थारू र उहाँकी श्रीमती 26 वर्षीय राजकुमारी थारू बेपत्ता भएको बर्दिया प्रहरीले जनाएको छ। समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपा नेपालबीच एकीकरण भई बनेको जनता समाजवादी पार्टी नेपाल निर्वाचन आयोगमा विधिवत रूपले दर्ता भएको छ। निर्वाचन आयोगले जनता समाजवादीलाई एकीकरण सहित दल दर्ताको चिठी र प्रमाणपत्र दिएको छ। आयोगले आइतबार जनता समाजवादीलाई दल दर्ता भएको प्रमाणपत्र उपलब्ध गराएको हो। राजनीतिक दल सम्बन्धी ऐन अनुसार 3 वटा अवस्थामा दल दर्ता हुन्छ। ऐनमा नयाँ पार्टी गठन हुँदा, एकीकरण हुँदा र दल टुक्रिँदा दर्ता हुने प्रावधान छ। जनता समाजवादी पार्टी नेपालमा महन्त ठाकुर र उपेन्द्र यादव अध्यक्ष हुनुहुन्छ। 2 महिना पहिले समाजवादी र राजपा बीच एकीकरण भएको थियो। जनता समाजवादी पार्टीमा अहिले 34 जना सांसद छन्। यो सँगै संघीय संसदमा राष्ट्रिय दलको संख्या घटेको छ। प्रतिनिधि सभाको चुनावबाट 5 दलले राष्ट्रिय दलको हैसियत प्राप्त गरेका थिए। यसअघि तत्कालीन एमाले र माओवादी केन्द्र बीच एकीकरण भएपछि त्यो संख्या 4 भएकोमा अहिले समाजवादी र राजपाको एकीकरणले राष्ट्रिय दलको संख्या जम्मा 3 भएको छ। समाजवादी पार्टीको कारबाहीमा पर्नुभएकी सरिता गिरीले सर्वोच्च अदालतमा पार्टी र सरकार विरुद्ध मुद्दा दर्ता गराउनु भएको छ। आफूलाई सांसद र पार्टीबाट निष्कासन गर्ने निर्णय अवैधानिक भएको भन्दै सांसद सरिता गिरीले सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्नु भएको हो। गिरीले आफूलाई कारबाही गर्ने पार्टी पदाधिकारी बैठकको निर्णय अवैधानिक भएको चुनौती दिनुभएको छ। उहाँले संसदीय दलको सिफारिसमा मात्र आफूलाई केन्द्रीय समितिले कारबाही गर्न सक्ने भएकाले पदाधिकारी बैठकबाट लिइएको निर्णय अवैधानिक भएको जिकिर गर्नुभएको हो। पार्टीको निर्देशन विपरीत लिम्पियाधुरा सहितको भूभाग समितिको संविधान संशोधन प्रस्तावलाई सच्याउनु पर्ने भन्दै संशोधन दर्ता गरेको र राष्ट्रहित विपरीत अभिव्यक्ति दिएको भन्दै उहाँलाई पार्टीले कारबाही गरेको हो। यातायात व्यवसायी र मजदुरहरूले यथास्थितिमा सार्वजनिक सवारी सञ्चालन गर्न नसकिने स्पष्ट पारेका छन्।
आइतबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेवाङसँग छलफल गर्दै नेपाल यातायात व्यवसायी महासंघ 3वटा मजदुर सङ्घले अहिले यातायात चलाउन नसकिने बताएका हुन्। उनीहरूले यातायात सञ्चालनका लागि सहज वातावरण नभएको भन्दै अहिलेको अवस्थामा सवारी सञ्चालन गर्न नसकिने स्पष्ट पारेका हुन्। उनीहरूले यातायात व्यवसायीको समस्या सरकारले सम्बोधन गर्नुपर्ने, बैंकमा ऋण तिर्न नसक्ने अवस्था रहेकाले कर्जामा सरकारले विचार गर्नुपर्ने लगायतका विषय सम्बोधन हुनुपर्ने बताएका छन्। नेपाल यातायात व्यवसायी महासंघका अध्यक्ष योगेन्द्र कर्मचारीले सरकारले आफूहरूसँग कुनै छलफल नै नगरी यातायात खुल्ला गरेको घोषणा गरेको गुनासो गर्नुभयो। हामीले त त्यो ग्यारेजमा हेर्न जान सकेका छैन। हाम्रो आँखामा आँसु हुन्छ, हाम्रो पीडा त हामीसँग छ। त्यसोलाई हजुरले त्यो कुरालाई सम्बोधन गर्नु पर्यो भने हाम्रो कुरा। त्यसो दोस्रो कुरो के हो भने अब हाम्रो मजदुर साथीहरू गाडी चलाउँदा उसको आत्माले के भन्नु पर्यो, म यो गाडी चलाउन सुरक्षित छु है भनेर आभास दिलाउनु पर्यो। नभए त्यो गाडी हाम्रो चालक सहचालक चलाउने न। छलफलमा यातायात मन्त्री नेवाङले व्यवसायीहरूले यातायात खुल्ला गर्नु पर्यो भनेका कारण नै सरकारले यसलाई खुल्ला गरेको बताउनुभयो। उहाँले व्यवसायी र मजदुरको समस्या समाधान गर्न सरकार तयार रहेको बताउनुभयो। व्यवसायलाई पर्ने मार्काहरू पनि छन्, आधी सिट सञ्चालन गर्ने अनि घाटामा खाएर भन्ने प्रश्नहरू उठ्न सक्दछन्। त्यसो भएकोले अहिलेलाई यो अवस्थासम्म यसै पनि हामीले भाडा समायोजन त लामो समयदेखि गर्नै छ। त्यो कोभिडसँग सरकार राखेन, छुट्टै विषयवस्तु भयो। विगत लामो समयदेखि भाडाहरू ट्याक्सीदेखि लिएर सबैमा समायोजन, वैज्ञानिक भाडा समायोजन गर्ने विषयवस्तु छँदैछ। त्यो ओभरगढ भएर गइ नै राखेको छ। तर अहिले कोभिडको अवस्थामा आधी सिटबाट सञ्चालन गर्नु अनुमति पाइरहेको बेलामा सञ्चालन गर्दाखेरिमा आधी त त्यसै पनि घाटा भयो भन्ने कुराहरू त स्वत बुझाइको विषयवस्तु भए। आधी सिट नगरी त्यो चाहिँ सामाजिक दूरी कायम नगरी पनि सञ्चालन गर्ने अवस्थाहरू हुन नसक्ने। त्यसो भइसके पछाडि 50% भाडा वृद्धिमा समायोजन गर्न सक्ने अवस्थाहरू सिर्जना भएर हेरौँ ट्रान्सलेसनमा भनेर एउटा फ्ल्याट निर्णय त्यो गरिरहेको छ। व्यवसायी तथा मजदुर सङ्घहरूले आफूहरूले राखेको आधारभूत माग पूरा नभए बस सञ्चालन गर्न नसकिने बताउँदै आएका छन्। सरकारले शुक्रबारदेखि 50% बढी भाडा लिएर बस सञ्चालन गर्न दिने निर्णय गरेको थियो। तर सार्वजनिक यातायात भने सञ्चालन हुन सकेका छैनन्। अवैध रूपमा मृगौला प्रत्यारोपण आरोपमा वडाध्यक्ष सहित 12 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको मानव बेचबिखन ब्युरोले आइतबार पत्रकार सम्मेलन गर्दै वडाध्यक्ष सहित 12 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा ललितपुर वडा नम्बर 3 का श्री गोपाल महर्जन सहित 3 जना डाक्टर, 2 जना महिला, 1 जना कानुन व्यवसायी र अन्य 5 जना रहेको ब्युरो प्रमुख एसएसपी देवबहादुर बोहराले जानकारी दिनुभयो। प्रारम्भिक अनुसन्धान गर्ने क्रममा हामीले 12 जना व्यक्तिहरूलाई पक्राउ गरेका छौँ, जसमध्ये महिला 2 जना, डाक्टरहरू 3 जना, कानुन व्यवसायी 1 जना र अन्य व्यक्तिहरू 5 जना गरेर जम्मा 1 जना वडाध्यक्ष सहित 12 जना पक्राउ पर्नु भएको छ र अहिले उहाँहरूलाई चाहिँ अदालतमा कानुनी प्रोसेसको लागि हामीले पठाएका छौँ। अब यसको सम्बन्धमा तपाईहरुले अरु जानकारी पनि पाइसक्नु भएको छ। ब्युरोको टोलीले 9 जना ललितपुरबाट र चितवनबाट 3 जनालाई पक्राउ गरेको थियो। उनीहरूमाथि 2076 जेठ 27 गते नक्कली मानिस खडा गरेर भरतपुर मेडिकल कलेज चितवनमा मृगौला प्रत्यारोपण गरेको आरोप लागेको छ। पक्राउ परेकामाथि थप अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। आफ्नै देशको माटोमा फरक र नवीन सोचका साथ गरिएको व्यावसायिक लगानी र लगावले गाउँघरमै प्रशस्त धन कमाएर आर्थिक समृद्धि ल्याउन सकिन्छ। पौरखी हात हुनुपर्छ, पैसा र प्रतिष्ठा कमाउन परदेश जानु पर्दैन। यसकै उदाहरण हो बागलुङका एक युवाले धरमखोलामा देखेको सपनाको सम्भावना। एक रिपोर्ट।
पछिल्लो केही समयता ग्रामीण उद्यमशीलतातिर युवाहरूको आकर्षण बढ्न थालेको छ। गाउँघरमा काम गर्नुभन्दा विदेशकै दुःख सहन सहज मान्ने युवाहरू आजभोलि आफ्नै गाउँठाउँमा उपलब्ध स्रोत साधनकै प्रयोग गरेर इलम गर्न थालेका छन्, जुन घरमै बसी बसी मनग्गे आम्दानी गर्ने गतिलो बाटो बनेको छ। संघीयता कार्यान्वयनसँगै ग्रामीण क्षेत्रमा लघु उद्यम मात्र होइन, ठूला ठूला लगानीमा समेत व्यावसायिक फार्महरू सञ्चालन हुन थालेका छन्। यसकै एउटा उदाहरण हो बागलुङको गलकोट नगरपालिका 7 बामियाका युवा होमबहादुर थापाले सुरु गरेको चिसापानीको दरम खोला रेनबो ट्राउट एग्रो फार्म। त्यसै बगेर जाने दरम खोलाको चिसो पानी अहिले उहाँको आम्दानीको माध्यम बनेको छ। गत वर्ष कार्तिकबाट सुरु गरेको थापाको फार्ममा अहिले माछा, हाँस, कुखुरा हुर्किँदैछन्। गलकोटमा दरम खोलाका असला माछाहरू थिए, अब माछाहरू कमी भयो। यहाँ चाहिँ एउटा रेम्बो ट्राउट काठमाडौँ पोखरा जाँदाखेरि सुनेको थिएँ, गएको पनि थिएँ भुजुङ खोलामा। यहाँ चाहिँ ट्राउट माछा पालम भनेर चाहिँ सुरुवात गरेको। करिब 27 रोपनी क्षेत्रफलमा फैलिएको उहाँको फार्म मध्य पहाडी लोकमार्ग सँगसँगै छ। व्यवसाय त छँदैछ, पर्यटकहरूका लागि लक्षित गर्दै पौडी पोखरी पनि बनाइएको छ, जसका कारण आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण पनि बढेको छ भने ग्रामीण पर्यटनलाई समेत प्रवर्धन गर्न सहयोग पुगेको छ। ट्राउट माछाहरू, यहाँ ट्राउट माछाहरू छ, स्थानीय जातको असला माछा, बुटुना, यहाँको लोकल चाहिँ अब अरू माछाहरू पनि छ। अनि चाहिँ लोकल हाँसहरू, लोकल कुखुराहरू, अब के अरे यहाँ अब चाहिँ लोकल खानाहरू, ढिँडोहरू सबैहरू छ। अब भविष्यमा यसलाई चाहिँ यहाँ चाहिँ एउटा स्विमिङ पुल पनि चाहिँ एउटा प्लानिङ गरे, एउटा टिक्का खालको स्विमिङ पुल बनायो। तर स्विमिङ पुल पनि यहाँ चाहिँ राम्रो भएको हिसाबले अब चाहिँ नयाँ 2टा स्विमिङ पुल बन्दैछ र यसलाई चाहिँ पछि अब रिसोर्ट प्लस एउटा फन पार्क, जस्तो हामी काठमाडौँमा गएपछि काठमाडौँमा फन पार्कहरू छ, पोखरामा अब पोखरा पनि अहिले नेपालकै सबभन्दा ठुलो फन पार्क खोल्दैछ। त्यस्तो प्लानिङ गरेर मैले चाहिँ यहाँ चाहिँ यो एरिया नै लिएर त्यसको योजना बनाएर काम गर्ने चाहिँ सोच बनाएको। ग्रामीण स्तरमै खुलेका यस्ता उद्यमले रोजगारी सिर्जनासँगै नयाँ आशा जगाएको छ। स्थानीय सरकारले पनि यस्ता उद्यमी युवाहरूलाई थप हौसला प्रदान गर्न आवश्यक सहयोग गर्ने नीति लिएको छ। एउटा नमुना चौफुङको रूपमा हामीले लिएका छौँ। भोलिका दिनमा यसको प्रबन्धनको लागि गलकोट नगरपालिकाले यस वर्षको आर्थिक वर्षका लागि कार्यक्रम अन्तर्गत नै ट्राउट माछा र असला माछालाई चाहिँ विशेष अनुदानका साथ चाहिँ त्यसको संरक्षणमा लाग्ने र व्यावसायिक रूपमा लाग्ने कृषकहरूका लागि चाहिँ विशेष अनुदानको व्यवस्था गरेको छ। मुलुकको विषम परिस्थिति तथा जागिरे मानसिकतामा जकडिएको नेपाली युवा प्रवृत्ति र रोजगारीका लागि बढ्दो वैदेशिक पलायनलाई रोक्न सरकारले ग्रामीण उद्यमशीलतालाई प्राथमिकता दिनु जरुरी छ। जनताको घर दैलोमा पुगेको सिंहदरबारले साँच्चीकै जनतालाई संघीयताको अनुभूति दिलाउन र समृद्धिको सपना साकार पार्न विशेष कार्यक्रम र योजना ल्याउनु पर्नेमा सरकारवालाहरूको जोड छ। नाइस टेलिभिजनका लागि बागलुङबाट कौरव खत्रीको रिपोर्ट। नेपाल राष्ट्र बैंकले कोरोनाका कारण प्रभावित निजी क्षेत्रको समस्या समाधानका लागि विशेष प्राथमिकता दिएर मौद्रिक नीति ल्याउने भएको छ। पुनर्कर्जा व्यवस्थापन र रोजगारी सिर्जनामा ध्यान दिएर मौद्रिक नीति ल्याउने तयारी गरेको राष्ट्र बैंकका प्रवक्ता तथा कार्यकारी निर्देशक डाक्टर गुडाकर भट्टले बताउनुभयो। आइतबार राजधानीमा आयोजित एक साक्षात्कार कार्यक्रममा प्रवक्ता भट्टले अब आउने मौद्रिक नीतिले आर्थिक पुनरुत्थान गर्ने बताउनुभयो। बैंकहरूको कर्जा प्रवाह हुन नसकेका कारण बजारमा तरलता अधिक रहेको साथै बजेटमै व्यवस्था गरिएको पुनर्कर्जा कोषको सही परिचालनमा मौद्रिक नीति केन्द्रित हुने उहाँले स्पष्ट पार्नुभयो। आर्थिक परिसूचकहरू हेर्नुहुन्छ भने हाम्रो स्थायित्वको तर्फ समष्टिगत आर्थिक स्थायित्वमा त्यति धेरै चुनौती छैन। हामीसित अहिले अत्यन्त सुविधाजनक स्तरमा विदेशी विनिमय सञ्चित रहेको छ। त्यसै गरिकन भुक्तानी सन्तुलन गत आर्थिक वर्षभरि हामी घाटामा थियौँ भने यो आर्थिक वर्षभरि बचतमा छौँ र अहिले पछिल्लो तथ्याङ्कले 121 अर्बको शोधनान्तर बचत देखाइरहेको छ। यसमा हामीले के देखिरहेका छौँ भन्दाखेरि असार मसान्तमा उल्लेख्य सुधार हुने देखिरहेको छ शोधनान्तर बचतमा र बैंकिङ क्षेत्रको खराब कर्जाको प्रतिशत पनि अत्यन्त न्यून रहेको छ। यी के हुन् त भन्दाखेरि समष्टिगत आर्थिक स्थायित्वका केही परिसूचकहरू। त्यसै गरिकन मुद्रास्फीति हाम्रो घट्दै आएको छ। यो आर्थिक वर्षको सुरुमा मुद्रास्फीतिको जुन दबाव थियो अर्थतन्त्रमा त्यो घट्दै आएको छ।
यसले मैले यो कुरा के जोड्न खोजेको हो भन्दाखेरि समष्टिगत आर्थिक स्थायित्वका परिसूचकहरू चाहिँ हाम्रा अहिले पनि बलिया छन्। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले यो वर्षको मौद्रिक नीति बजेट जत्तिकै महत्त्वपूर्ण भएकाले सबैको यसमा चासो रहेकाले सबै क्षेत्रलाई राहत मिल्ने गरी मौद्रिक नीति आउनुपर्नेमा जोड दिनुभयो। हाम्रो कुनै रेभिन्यू सोर्स नहुँदाखेरि हामी कर्जा तिर्न सकेका छैनौँ र यस्तो कर्जाहरूलाई फेरि रिस्ट्रक्चरिङ हुनुपर्छ र कुनै केसमा हामीले ब्याजलाई पनि पुँजीकृत गर्नुपर्छ भनेर हामीले भनेका छौँ। हामीले तिर्दैनौँ भनेर भन्दैनौँ, हामीलाई केही समय दिनुहोस् मात्रै भनेका छौँ। केही साथीहरूले ल यिनीहरूले अब यो मौका हेरेर अब तिर्न चाहेका छैनन् भनेर सोचिरहेका होला, तर त्यस्तो होइन। नेपालको निजी क्षेत्र कर्जा लिएपछि तिर्न चाहन्छ। त्यसको प्रमाण के हो भने नेपालको एनपिए सायद वर्ल्डमै सबैभन्दा कम रहेको छ। हामी कर्जा लिएपछि तिर्न चाहन्छौँ। हामीले केही समय यो समय जुन एउटा कठिन समय छ त्यसलाई पार गर्नको लागि केही समय मात्रै मागिरहेका छौँ। नेपाल बैंकर्स एसोसिएसनका पूर्व अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले यो वर्षको बजेटमा आम जनताले अधिकतम राहतको आशा राखेको भए पनि जनताका अपेक्षा पूरा नभएको स्पष्ट पार्नुभयो। नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लले अहिले राष्ट्र विषम परिस्थितिबाट गुज्रिरहेकाले राष्ट्र बैंकले ल्याउने मौद्रिक नीति विगतभन्दा फरक आउनुपर्नेमा जोड दिनुभयो। उहाँले आम व्यवसायको लागि मौद्रिक नीतिमा ब्याजदरको कुरा सम्बोधन हुनुपर्ने बताउँदै अहिले राष्ट्र नै विषम परिस्थितिबाट गुज्रिरहेकोले समग्र क्षेत्र एक भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले स्वदेशी र विदेशी सञ्चार माध्यम नैतिक दायराभित्र बस्नुपर्ने बताउनु भएको छ। आइतबार नेपाल मिडिया सोसाइटी ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल बान लगायतले बुझाएको ज्ञापन पत्र बुझ्दै उहाँले अपमानित ढङ्गबाट कुनै पनि मिडिया जान नहुने बताउनुभयो। कुनै दुर्भाव फैलाउने गरी चरित्र हत्या गर्ने गरी मान मर्यादालाई नै आँच पुर्याउने गरी प्रतिष्ठा घटाउने गरी गरिएका सञ्चार माध्यमका समाचार विश्लेषणहरूको भर्त्सना गरेको उहाँले बताउनुभयो। राष्ट्र तथा राष्ट्रियता सार्वभौमिकता र नेपालीका स्वाभिमानमा आँच पुर्याउने समाचारहरू सम्प्रेषण नगर्न पनि उहाँले अनुरोध गर्नुभयो। कोरोनासँगै अहिले प्राकृतिक विपदसँग लडिरहेको र राजनीतिक नक्सा अद्यावधिक पनि गरेको अवस्थामा नेपालीको एकताबाट कोही तर्सिएको हुन सक्ने उहाँको भनाइ छ। मिडिया इथिक्स भनेर तपाईहरुले सबैले पढ्नु भएको छ। मिडिया इथिक्सको मातहतमा रहेरै आफ्ना सेवाहरू, समाचारहरू, कन्टेन्टहरू प्रसारण गर्ने हो। हाम्रो स्वदेशी र विदेशी सबै सञ्चार माध्यमहरूलाई त्यही आग्रह हुन्छ र नेपाल अहिले अलिक कठिन परिस्थितिमा छ। कोभिडसँग जुधिराखेको छ। हिजोआज बाढीसँग, पहिरोसँग, विपदसँग लडिरहेको छ। यो बेलामा राष्ट्र एकजुट भएको छ। हामीले एउटा नेपालको जमिनलाई नक्सालाई अद्यावधिक गरेर नक्सा जारी गरिसकेको अवस्था छ, जसमा हामीले राष्ट्रिय एकता र चाहिँ सबै नेपालीहरूको ऐक्यता हामीले प्रदर्शित पनि गरिसकेका छौँ। मन्त्री खतिवडाले भारतीय सञ्चार माध्यमले दुराशयपूर्ण विषयवस्तु बाहिर ल्याएको सञ्चार माध्यम नै बन्द गरिएको बताउनुभयो। विदेशी च्यानलमा क्लिन फिड लागू हुनुपर्ने, विदेशी च्यानललाई व्यवस्थित गर्नुपर्ने लगायतका माग राखी सङ्घ संस्थाहरूले सञ्चार मन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँको विभिन्न चोकमा फूलको बिरुवा रोप्ने कार्यको सुरुवात गरेको छ। महाशाखाले आइतबार काठमाडौँको तिनकुनेबाट पुष्प रोपण कार्यको शुभारम्भ गरेको हो। महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेल, महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीमप्रसाद ढकाल लगायतले पुष्प रोपण गरेका थिए। महाशाखाका प्रमुख ढकालले काठमाडौँका चोकमा रहेका खाली ठाउँमा पुष्प रोपण गरिने जानकारी दिनुभयो। बनाउनको लागि ट्राफिक नियम पालनालाई राम्रो बनाउनको लागि विभिन्न उपाय लगाएर चाहिँ काम गरिरहेका छौँ र ट्राफिक व्यवस्थापन सुन्दर भइसके पछाडि यो सडकबाट देखिने बाटोहरू पनि राम्रो होस्, रङ्गीचङ्गी होस्, त्यहाँ फुलै फुल चाहिँ रह्यो भने
सवारी चालकहरूलाई पनि आनन्द हुन्छ र विदेशबाट आउने मान्छेहरू जो चाहिँ यहाँ चाहिँ पहिलोपटक ठोकिनुहुन्छ उहाँहरूले पनि यो दृश्य देख्ने बित्तिकै नेपाल यति सुन्दर छ भन्ने एउटा मेसेज पनि हाम्रो विदेशमा चाहिँ पुग्न सक्छ र अरू नागरिकहरूलाई पनि अन्य ठाउँहरूमा पनि यसै गरी आफै सक्रिय भएर चाहिँ हामीले फुलहरू रोप्ने गऱ्यौँ भने ती ठाउँहरूलाई सुन्दर बनाउन सकिन्छ भन्ने अरूलाई पनि मेसेज जान्छ। उहाँले रोपिएका फूलका बिरुवाको संरक्षण रोपण गर्ने व्यक्तिले नै गर्ने जानकारी पनि दिनुभयो। प्रदेश 1 का आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कुमार कार्कीले मौसम विभागले दिएको सूचनाका आधारमा प्रदेश सरकार पूर्ण तयारी अवस्थामा रहेको बताउनु भएको छ। आइतबारको प्रदेशसभा बैठकमा बाढी पहिरोका क्षति न्यूनीकरण र तयारीका बारेमा जानकारी गराउँदै मन्त्री कार्कीले वर्षाबाट जनधनको क्षति हुन नदिन आवश्यक सतर्कता अपनाइएको बताउनुभयो। उहाँले प्रदेशका 14वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी, नेपाली सेना र नेपाल प्रहरीलाई सतर्क भएर बस्न निर्देशन दिइसकेको जानकारी दिनुभयो। आइतबार बिहान सङ्खुवासभाको सिलिचोङ गाउँपालिकामा पहिरो परेर पूर्ण रूपमा क्षति भएका 9 घर परिवारलाई उद्धार तथा राहतका लागि सुरक्षा टोली परिचालन गरिसकेको पनि उहाँले जानकारी दिनुभयो। मन्त्री कार्कीले सुनसरी, मोरङ, झापा, भोजपुर, ओखलढुङ्गा लगायतका जिल्लामा पहिरोमा परेर मृत्यु भएका परिवारलाई प्रदेश सरकारले उचित क्षतिपूर्ति दिने बताउनुभयो। काठमाडौँ वा विराटनगर कता अनुकूल हुन्छ त्यता ल्याउने भनेर हामीले सम्बन्धित मेडिकल टिमहरूलाई पनि कन्सल्ट गरेका छौँ र सुरक्षा निकायलाई यसको बारेमा जानकारी दिएका छौँ र उद्धार मृत्यु भएका व्यक्तिहरूको हकमा प्रदेश सरकारले पहिला बनाएको मापदण्ड अनुसार हामी कुनै पनि बेला क्षतिपूर्ति र राहत उपलब्ध गराउनेछौँ सम्बन्धित परिवारलाई। बैठकमा प्रदेश औद्योगिक व्यवसायका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफलका लागि विषय समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको छ। प्रदेशसभा नियमावली 2074 को नियम 91 को उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री जगदीश प्रसाद कुशियाताले सो प्रस्ताव सभामा पेश गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकाको टेक्सास राज्यमा एक व्यक्तिले गोली चलाउँदा 2 प्रहरी अधिकृतको ज्यान गएको छ। दक्षिणी टेक्सासमा एक व्यक्तिले हो हल्ला गरेको उजुरी परेपछि उक्त स्थानमा पुगेका प्रहरीमाथि गोली हानिएको प्रहरी कार्यालयले जनाएको छ। 23 वर्षीय अडोन इग्रासियो क्यामारिलोलाई पक्राउ गर्न प्रहरीहरू गएको तर त्यो व्यक्तिले उल्टै प्रहरीमाथि एकाएक गोली चलाएको र प्रतिकार समेत गर्न नपाएको बताइएको छ। मृत्यु भएका प्रहरीहरूमा 45 वर्षीय एडेलमिरो गार्जा र 39 वर्षीय इस्माइल चाभेज रहेका म्याकलिनका प्रहरी प्रमुख भिक्टर रोड्रिगेजको भनाइ छ। प्रहरी प्रमुख रोड्रिगेजले शहरमा शान्ति सुव्यवस्थाका लागि अहोरात्र खटिने 2 इमानदार प्रहरी मारिएको भन्दै दुःख प्रकट गरेका छन्। गोली प्रहार गरेका क्यामरिलोले उक्त घटना भए लगत्तै आत्महत्या गरेका थिए। प्रहरी रेकर्ड हेर्दा प्रहरीमाथि गोली चलाउने ती व्यक्तिलाई विभिन्न अपराधमा यसअघि पनि प्रहरीले पक्राउ गरेको देखिएको छ। टेक्सासका गभर्नर ग्रेग अब्बोटले आफूले प्रहरीको सेवा र साहसप्रति सदैव गर्व गर्ने गरेको बताउँदै दिवंगत प्रहरीका परिवारप्रति गहिरो समवेदना प्रकट गरेका छन्। चीनको हेबे प्रान्तको गुए जिल्लामा आइतबार 5.1 म्याग्निच्युडको भूकम्प गएको छ। चिनिया भूकम्प मापन केन्द्रका अनुसार भूकम्प जमिनको सतहबाट करिब 10 किलोमिटरको गहिराईमा गएको थियो। भूकम्पबाट जनधनको क्षति भने नभएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। अब खेल समाचार।
सर्वोच्च अदालतले अखिल नेपाल फुटबल संघ एन्फाको नाममा कारण देखाउ आदेश जारी गरेको छ। अधिवक्ता सुजित केसीले दर्ता गरेको अदालतको अवहेलना मुद्दामा सुनवाई गर्दै सर्वोच्चले एन्फाको नाममा कारण देखाउ आदेश जारी गरेको हो। अदालतको अवहेलना गरेको भन्दै अधिवक्ता केसीले गएको असार 22 गते सर्वोच्चमा मुद्दा दर्ता गर्नुभएको थियो। केसीले एन्फा सहित अध्यक्ष कर्मा छिरिङ शेर्पा र प्रवक्ता किरण राय गरी 3 जनालाई विपक्षी बनाउँदै मुद्दा दर्ता गर्नुभएको हो। न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले आदेश जारी हुनु नपर्ने आधार र कारणको लिखित जवाफ 15 दिनभित्र पेश गर्न भनेको छ। रौतहटको महिला फुटबल एकाडेमी गैर कानुनी रूपमा निर्माण गरिएको र त्यस मुद्दा विचाराधीन अवस्थामा रहे पनि एन्फा र पदाधिकारीले अदालतको आदेशलाई अवहेलना गरेको भन्दै मुद्दा परेको हो। नाइस समाचार अहिलेलाई सकियो। नाइस समाचारसँगै हाम्रा अन्य कार्यक्रमहरू तपाईँ हाम्रो वेबसाइट naissamachar.com, naistvnepal.com, युट्युब र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुन्छ। नाइस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।